हामी आज शब्द वर्ग अर्थात् पद वर्गका बारेमा छलफल गर्छौं। पार्ट अफ स्पीच, शब्द वर्ग वा पद वर्ग यी समानार्थी शब्द हुन्। कतै शब्द वर्ग कतै पद वर्ग लेखेको हुन्छ। अर्थपूर्ण भाषिक एकाइलाई हामी शब्द भन्छौं। भाषाको अर्थयुक्त एकाइलाई शब्द भनिन्छ। ती शब्दहरू जब वाक्यमा प्रयोग गरिन्छन् ती शब्द नै पद हुन्छन्। जस्तो राम बजार जान्छ भन्ने वाक्यमा राम बजार जान्छ तीनवटा शब्द हुन्। अब ती शब्दले वाक्यमा प्रयोग भइसकेपछि आफ्नो भूमिका वा कार्य निर्वाह गरेका छन्। त्यसकारण ती राम बजार जान्छ, राम बजार चाहिँ नाम पद हुन्, जान्छ चाहिँ क्रियापद हो भनेर छुट्याउँछौँ। हामीले नेपाली भाषामा प्रयोग हुने शब्दहरूलाई स्रोतका आधारमा तत्सम, तद्भव र आगन्तुक भनेर वर्गीकरण गर्न सक्छौँ। तत्सम भनेको संस्कृतबाट जस्ताको तस्तै आएका, तद्भव भनेको संस्कृतबाट केही रूप फेरिएर रूपान्तरण भएर आएका, आगन्तुक भनेको संस्कृत र नेपाली भाषा बाहेकका अन्य भाषाबाट आएका। जस्तै तत्सम भन्यो भने हामीले तत्सम, जस्तो तत्सम अग्नि तत्सम शब्द भयो, अग्नि तत्सम शब्द भयो। त्यसलाई हामीले तद्भव बनाएर अथवा आफै अनुकूल त्यसलाई रूपान्तरण गरेर हामीले प्रयोग गर्यौं। आगो भन्ने शब्द चाहिँ तद्भव शब्द हो। अग्नि तत्सम, आगो तद्भव। त्यस्तै कोट, गिलास जस्ता शब्दहरू चाहिँ हामीले अङ्ग्रेजीबाट अनुवाद गर्यौं, अङ्ग्रेजीबाट नेपाली भाषामा भित्र्यायौं, त्यसकारण ती के हुन्? आगन्तुक शब्द हुन्। त्यस्तै बनोट वा संरचनाका आधारमा पनि हामीले नेपाली भाषामा प्रयुक्त शब्दहरूलाई मूल शब्द र व्युत्पन्न शब्द भनेर वर्गीकरण गर्न सक्छौँ। मूल शब्द भनेको उपसर्ग, प्रत्यय, समास र द्वित्व नभएको शब्द, त्यो रूढ शब्द हो। व्युत्पन्न शब्द भनेको उपसर्ग, समास, प्रत्यय र द्वित्वबाट निर्माण गरिएका नयाँ शब्द हुन्। हाम्रो पाठ्यक्रम र परीक्षाका दृष्टिकोणले हामीलाई परीक्षामा सोध्ने के हो त भन्दा कार्य वा भूमिकाका आधारमा शब्दको वर्गीकरण हो। अर्थात् कार्य वा भूमिकाका आधारमा हामीले नेपाली भाषामा प्रयुक्त शब्दहरूलाई 9 प्रकारमा विभाजन गर्न सक्छौँ। कार्य वा भूमिकाका आधारमा, कार्य वा भूमिकाका आधारमा। यो कुनै पनि परीक्षामा शब्दवर्ग अत्यन्त महत्त्वपूर्ण पाठ्य शीर्षक रहेको छ। त्यो पाठ्य शीर्षकमा चाहिँ कार्य वा भूमिकाका आधारमा हामीले शब्दलाई के कसरी छुट्याउन सक्छौँ भनेर सोधिन्छ। कार्य वा भूमिकाका आधारमा नेपाली भाषामा प्रयुक्त शब्दहरूलाई हामीले 9 प्रकारमा विभाजन गरेर अध्ययन गर्न सक्छौँ। एउटा नाम, पहिलो नाम, सर्वनाम, विशेषण, क्रियापद, क्रिया विशेषण, यसलाई क्रियायोगी पनि भनिन्छ, क्रियायोगी पनि भनिन्छ, क्रियायोगी, नामयोगी, संयोजक, विस्मयादिबोधक, र निपात गरी 9 प्रकारका शब्द वर्ग छन् नेपाली भाषामा। यी 5 क्रिया विशेषण, नामयोगी, संयोजक, विस्मयादिबोधक र निपातलाई हामी साझा नामका रूपमा अव्यय पनि भन्छौँ। अव्यय जसको रूप परिवर्तन हुँदैन त्यसलाई हामी अव्यय भन्छौँ। अव्ययलाई अभिकारी हैन, अभिकारी भन्ने पनि सकिन्छ, अभिकारी, विकार नहुने शब्द। अब कतै कतै के भन्छ भने शब्द वर्ग अन्तर्गत नाम, सर्वनाम, विशेषण, क्रियापद र अव्यय भनेर
पाठ्य शीर्षक छुट्याइदिएको हुन्छ। त्यो अव्यय भनेको यी सबै हो। अव्यय अन्तर्गत क्रिया विशेषण, नामयोगी, संयोजक, विस्मयादि बोधक निपात पर्छन्। यो त हामीले जान्नै पर्यो। परीक्षामा कुनै वाक्य अथवा अनुच्छेद दिन्छ, त्यसमध्ये केही शब्दहरूलाई रेखाङ्कन गरिदिन्छ अथवा कालो वर्ण श्यामाङ्कन गरिदिन्छ। त्यस्ता रेखाङ्कन गरिएका शब्दको पदवर्ग छुट्याऊ भन्छ। त्यस्तो पदवर्ग छुट्याउँदा चाहिँ हामीले यो नाम चाहिँ जान्नु पर्यो, किनकि त्यो शब्द के हो भन्दा नाम त जान्नु पर्यो नि, लेख्न त सक्नु पर्यो। त्यसकारण यो चाहिँ हामीले कण्ठ गर्नु पर्यो। 9 प्रकारका शब्द छन् कार्यवाहका भूमिकाका आधारमा। अब परीक्षामा चाहिँ कसरी सोध्छ त? हामीले परीक्षामा चाहिँ केही छलफल गरौँ। परीक्षामा चाहिँ हामीले एउटा सिद्धान्त पढ्छौँ, त्यो सिद्धान्त भित्रबाट पनि उसले त्यो अपवादको प्रश्नहरू चाहिँ सोधिराखेको हुन्छ। हामीले पढ्छौँ सिद्धान्त, हामीलाई त्यो सिद्धान्तका के अपवाद हुन सक्छन्, त्यस्ता अपवादबाट प्रश्नहरू सोध्ने गर्छ र हामी झुकिन्छौँ, हामी चिप्लिन्छौँ। हामीले सही लेख्यौँ भन्ने ठान्छौँ तर हाम्रो गलत भइराखेको हुन्छ। जस्तो नाम, सुरुमा एउटा नामका बारेमा हामी छलफल गरौँ। नाम कुनै व्यक्ति, वस्तु, स्थान, पदार्थ वा भाव बुझाउने शब्द नाम हो भनेर हामीले यसको सिद्धान्त पढेका छौँ हैन, त्यसलाई परिभाषा गरेका छौँ। राम, श्याम, गोपाल, भाइ, बहिनी हैन, गाई, मान्छे, देश, जनावर, त्यस्तै चामल, पिठो, सुन, त्यस्तै माया, प्रेम, घृणा चाहिँ यिनी नाम शब्द हुन् भनेर हामीले पढेका छौँ। तर परीक्षामा कहिलेकाहीँ नाम, हामीले जानेकै नाम शब्द चाहिँ त्यो नामका रूपमा नभएर अन्य पदवर्गका रूपमा भूमिका निर्वाह गर्न आएको हुन्छ। जस्तो केही उदाहरण हेरौँ। जस्तो यो एउटा उदाहरण, राम पुस्तक पढ्छ। राम पुस्तक पढ्छमा चाहिँ राम र पुस्तक चाहिँ के हुन्? नाम हुन्। पढ्छ चाहिँ क्रियापद। हामी नामको चर्चा गर्दैछौँ। राम, यहाँ चाहिँ राम के हो भन्दा नाम हो। राम नाम पदवर्ग अन्तर्गत पर्दछ। यो हामी सबैले छुट्याउन सक्छौँ। अब यही वाक्यलाई अलिकति घुमाएर अर्को वाक्य बनाइदिन्छ। जस्तो रामको भाइ पुस्तक पढ्छ, यस्तो वाक्य आयो। अब रामको शब्दलाई चाहिँ रेखाङ्कन गरिदियो। अब हामीले यसको पदवर्ग छुट्याउनु पर्ने हुन्छ। अब यो के हो त? राम त नाम हो भनेर हामीले पढेका हौँ, तर अब यो रामको भाइ पुस्तक पढ्छ, यो रामको चाहिँ नाम होइन। यो के हो त अब भन्दा यो विशेषण, भेदक विशेषणका रूपमा यो विशेषण हो। अब विशेषण हो, यो प्रकार चाहिँ भेदक विशेषण भन्छौँ। अब अर्को नयाँ हाम्रो नियम के भयो भने, यदि नाममा को, का, कि षष्ठी विभक्ति लाग्दछ भने को, रामको, उसको, त्यस्तै रामका, उसका, रामकी बहिनी, रामकी, को नाम पदमा को, का, कि षष्ठी विभक्ति लाग्दछ र त्यस्तो षष्ठी विभक्ति लागेको भेदक विशेषणका पछाडि यदि नाम पद छ भने, भाइ पनि त नाम पद हो हैन त, नाम पद छ भने त्यस्तो शब्द चाहिँ नाम पद हुँदैन, के हुन्छ? विशेषण हुन्छ। रामको भाइमा राम चाहिँ के भयो भन्दा रामको चाहिँ विशेषण भयो यो वाक्यमा। अझै हेरौँ, हे राम, कसैले आफ्नो दुःख व्यक्त गर्दैछ, पुकारा गर्दैछ, प्रार्थना, हे राम कस्तो आपत आइलग्यो भन्यो। कस्तो आपत आइलाग्यो भन्ने वाक्यमा हे रामलाई रेखाङ्कन गरिदियो। परीक्षामा यो वाक्य आयो, हे राम कस्तो आपत आइलाग्यो भन्दा हे राम, राम त नाम हो भनेर हामीले जानेका छौँ, सजिलै भन्न सक्थ्यौँ। तर यो वाक्यमा हे राम चाहिँ नाम होइन। यो हे रामले प्रार्थना वा पुकारा गरेको छ, त्यसकारण
प्रार्थना वा कसैले प्रार्थना वा पुकारा गरे सम्बोधन गर्ने हर्ष विस्मय व्यक्त गर्छ भने त्यस्ता शब्दहरू के हुन्छन् भन्दा विस्मयादिबोधक हुन्छन्। यो अब के भयो भन्दा विस्मयादिबोधक भयो। विस्मयादिबोधक शब्द भयो। हे राम चाहिँ विस्मयादिबोधक शब्द हुन पुग्यो। त्यसकारण यस्ता पदवर्गको विचलन भन्छौँ हामीले यसलाई। एक प्रकारको हामीले जान्दै आएको राम शब्द चाहिँ कहिलेकाहीँ विशेषणका रूपमा र कहिले विस्मयादिबोधकका रूपमा यहाँ प्रयोग भएको देखियो भने यसरी हामीले पदवर्गको एक प्रकारको पदवर्ग अर्को प्रकारको पदवर्गमा विचलन भयो भने हामीले त्यसको शब्दवर्ग पनि फरक हुन जान्छ अथवा परिवर्तन भएको हुन्छ। त्यसलाई हामीले जान्नुपर्ने हुन्छ। त्यस्तै सर्वनाम, यो मैले तपाईहरुलाई सूचनाका रूपमा यहाँ चाहिँ प्रस्तुत गर्दैछु। यसका बारेमा हामी विस्तृत रूपमा कक्षामा छलफल गर्छौं। जस्तो सर्वनाम, नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। सर्वनामका विभिन्न प्रकार भनेका थियौं हामीले, पुरुषवाचक, दर्शकवाचक हैन, यस्ता यस्ता सर्वनाम हुन्छन् भनेर हामीले पढ्यौं सिद्धान्त। त्यस्तै म बजार जान्छु एउटा वाक्य बनाऊ। म बजार जान्छु वाक्यमा म के हो? सर्वनाम हो। म, हामी, त, तिमी, ऊ, उनी, उनीहरू यिनी के हुन्? सर्वनाम हुन् भनेर हामीले पढेका छौं। हुन हो पनि म बजार जान्छु म सर्वनाम हो। अब यसैलाई यस्तो वाक्य आयो, मेरी बहिनी बजार जान्छे अथवा जान्छिन् भन्यो भने यो मेरीलाई रेखाङ्कन गरिदियो भने यो मेरी के हुन्छ त अब भन्दा मेरी अब सर्वनाम होइन, के हुन्छ भन्दा यो अब विशेषण हुन्छ। मेरी विशेषण। अब यो के भयो भन्दा विशेषण केका रूपमा? भेदक विशेषणका रूपमा आएको छ। अब के बुझ्नु पर्यो भने हामीले अर्को नियम बनायौं। हामीले अर्को त्यो नियम हामीले जुन सिद्धान्त पढेका थियौं त्यो सिद्धान्तको यो अपवादका रूपमा अर्को नियम के भयो भने यदि सर्वनाममा को, का, कि, सर्वनाममा को, का, कि, रो, रा, री, नो, ना, नि षष्ठी विभक्ति जोडिएर आउँछ र त्यस्तो जोडिएर आएको सर्वनामको पछि नाम हुन्छ भने त्यस्ता सर्वनामहरू सर्वनाम होइनन्, के हुन्? विशेषण हुन्। अब हामीले एउटा नियम के बनायौं भने नाम वा सर्वनामको पछाडि षष्ठी विभक्ति को, का, कि, रो, रा, री, नो, ना, नि लाग्दछ र त्यस्तो को, का, कि, रो, रा, री, नो, ना, नि षष्ठी विभक्ति लागेको सर्वनामको पछाडि नाम छ भने त्यस्ता षष्ठी विभक्ति लागेका नाम पदहरू, नाम शब्दहरू त्यो वाक्यमा नाम होइन विशेषण पदका रूपमा कार्य गर्न आएका हुन्छन्। त्यसकारण हामीले परीक्षामा यिनलाई मेरीलाई के लेख्नु पर्यो? मेरी विशेषण लेख्नु पर्यो। त्यस्तै अर्को विशेषणका बारेमा हेरौँ न। विशेषणमा त्यस्तो अपवाद के छ त भन्दा जस्तो नाम वा सर्वनामको विशेषता जनाउन आउने शब्दलाई हामीले के भन्छौं? विशेषण भन्छौं हैन। हामीले पढ्दै आएको सिद्धान्त त त्यो हो, परिभाषा त्यो हो। अब के उदाहरण हेरौँ। धनी मानिसले गरिब मानिसलाई सहयोग गर्नुपर्छ अथवा हेला गर्नु हुँदैन भनौँ न। हेला
गर्नु हुँदैन भन्ने एउटा वाक्य छ। धनी मानिसले गरिब मानिसलाई हेला गर्नु हुँदैनमा धनी गरिब के भयो भन्दा यो मानिसको विशेषता जनाउन आएको छ, त्यसकारण यिनी के हुन्? विशेषण हुन्। धनी र गरिब के हुन्? विशेषण पद वर्ग अन्तर्गत पर्दछन्। अब यही वाक्यलाई यस्तो बनाइदियो, धनीले गरिबलाई हेला गर्नु हुँदैन। अर्को वाक्य बनायो, हेला गर्नु हुँदैन भन्ने वाक्य बनायो अनि धनी र गरिबलाई रेखाङ्कन गरिदियो भने अब परीक्षामा हामीले धनी र गरिब भनेका धनी गरिब अग्लो होचो हैन, मिठो पिरो तितो अमिलो टर्रो यस्ता शब्दहरू के हुन्? विशेषण हुन् भनेर पढेका छौँ। तर त्यही धनीले गरिबलाई हेला गर्नु हुँदैन भन्ने वाक्यमा धनी र गरिब यो वाक्यमा चाहिँ अब विशेषण होइन, नामका रूपमा आएका छन्। धनीले गरिबलाई, धनी र गरिब के भयो भन्दा अब नामका रूपमा आए। यहाँ चाहिँ धनीले भनेको एउटा कर्ताका रूपमा आएको छ, काम गर्नेवाला हैन, असर पर्ने वा कर्मका रूपमा। धनीले गरिबलाई हेला गर्नु हुँदैन भन्ने वाक्यमा धनी र गरिब के भयो भन्दा अब नाम पद वर्ग अन्तर्गत आए, त्यो चाहिँ विचलन भयो। त्यस्तै फुर्बा मिठो खाना पकाउँछ। अर्को वाक्य हेरौँ, फुर्बा तामाङ फुर्बा मिठो खाना पकाउँछ भन्ने वाक्यमा मिठोलाई रेखाङ्कन गरिदियो। यो मिठो शब्द के हो भन्दा हामीले सजिलै भन्न सक्छौँ के हो? यो विशेषण हो। मिठो के को विशेषता हो यो भन्दा खानाको विशेषता हो। मिठो खानाको विशेषता हो, त्यसकारण मिठो विशेषण पद वर्ग अन्तर्गत पर्दछ। तर यस्तै वाक्यलाई फुर्बा मिठो बोल्छ भन्ने वाक्य बनायो। फुर्बा मिठो बोल्छ भन्ने वाक्यमा यो मिठोलाई रेखाङ्कन गरिदियो भने अब हामीले परीक्षामा यसलाई विशेषण भनेर लेख्यौँ भने हामी चिप्लियौँ। अब यो विशेषण होइन, यसले कसको? फुर्बाको विशेषता हो त यो। फुर्बा नाम थियो नि त, नाम वा सर्वनामको विशेषता जनाउने शब्द सर्वनाम के अरे विशेषण हो भन्यौँ। अब यो फुर्बा नाम हो, फुर्बाको विशेषता हो यो मिठो? होइन। मिठो के को विशेषता हो? बोल्छको विशेषता हो, बोल्नुको विशेषता हो। बोल्छ के हो? क्रियापद हो। क्रियापदको विशेषता जनाउने शब्द क्रिया विशेषण हुन्छ। अब यो मिठो के रहेछ? क्रिया विशेषण रहेछ। त्यही विशेषण कहिलेकाहीँ नामका रूपमा कहिले क्रिया विशेषणका रूपमा प्रयुक्त भयो। यसलाई भन्छौँ हामी पद वर्गको विचलन। परीक्षामा यस्तै यस्तै वाक्यहरू दिन्छ र हामीलाई चिप्ल्याइदिन्छ। त्यस्तै क्रियापदका रूपमा हेरौँ। क्रियापदमा के त्यस्ता अपवादहरू छन् त? कस्तो कस्तो अवस्थामा पद वर्ग विचलन हुन्छ क्रियापदमा? क्रियापद भन्न बित्तिकै यो घटना जनाउने पद हो होइन, कर्ताले गरेको अथवा नाम वा सर्वनामले गरेको अथवा वाक्यको समापन गर्न आउने, वाक्यको अन्तिममा आउने। हामीले यस्तो नियम बनाएका छौँ, घटना वा क्रिया व्यापार जनाउने शब्दलाई क्रियापद भनिन्छ। जस्तो खान्छ, खायो, खाला, खानेछ, खाओस् हैन, त्यस्ता क्रियापद हुन् भनेका थियौँ हामीले। अब त्यो क्रियापदहरूले परीक्षामा हामीलाई झुक्क्याउँछ। सजिलो वाक्य दियो भने त हामी सजिलै छुट्याउन सक्छौँ। त्यस्तो अपवादका वाक्यहरू दियो, विचलित वाक्यहरू दियो भने हामीले कसरी छुट्याउने? जस्तो अनिताले उपन्यास पढी, एउटा वाक्य हेरौँ न। अनिताले उपन्यास पढी, यो सामान्य भूतकालको वाक्य हो। अनिता नाम हो, कसले? अनिताले, व्यक्तिवाचक नाम हो। उपन्यास पढी, उपन्यास चाहिँ के हो भन्दा यो जातिवाचक नाम हो। कुन उपन्यास भनेर भनेको छैन। यदि अनिताले माधवी उपन्यास पढी भइदिएको भए माधवी चाहिँ के हुन्थ्यो भन्दा त्यो व्यक्तिवाचक नाम हुने थियो। तर यी दुवै के हुन्? नाम पद वर्ग अन्तर्गत पढी चाहिँ क्रियापद हो। अब यसलाई हामीलाई रेखाङ्कन गरिदियो भने हामीले यसलाई सजिलै छुट्याउन सक्छौँ। के हो? यो क्रियापद हो।
हामीले सही लेख्यौँ, सही भन्यौँ, क्रियापद हो। तर यही वाक्यलाई अनिता उपन्यास पढेर ज्ञान आर्जन गर्छे भन्यो कसैले। यही वाक्यलाई अनिता अर्को वाक्य बनायो, अनिता उपन्यास पढेर ज्ञान आर्जन गर्छे भन्ने वाक्य बनायो। अथवा अनिता उपन्यास पढी ज्ञान आर्जन गर्छे वाक्यमा यो पढेरलाई पढीलाई रेखाङ्कन गरिदिन्छ। अब यो पढी क्रियापद थियो। अब यो पढेर र पढी क्रियापद हुन् कि होइनन् परीक्षामा यस्तै सोध्छ। अनिता उपन्यास पढेर ज्ञान आर्जन गर्छे भन्दा त्यो पढेर के हो त भन्दा अब क्रियापद त गर्छे हो। यो क्रियापदका रूपमा आएको छैन। यो पढेर पढी यहाँ चाहिँ के भयो भन्दा क्रिया विशेषणका रूपमा आएका छन्। यी दुवै के भए भन्दा क्रिया विशेषण भए। किनभने यसले चाहिँ वाक्यमा कुनै वाक्यलाई समापन गर्न आएको छैन। यी चाहिँ असमापिका क्रिया भएर आएका छन्। असमापिका क्रिया पदवर्ग अन्तर्गत क्रियापदभित्र पर्दैनन्। हामीले क्रियापदको विस्तृत अध्ययन गर्दा चाहिँ असमापिका क्रिया भनेर त पढ्छौँ, तर असमापिका क्रिया आफै क्रियापद होइन, त्यो चाहिँ क्रिया विशेषण हो। यो चाहिँ क्रिया विशेषण भएर आएको छ, कृदन्तीकरण भन्छौँ हामीले। यो चाहिँ क्रिया विशेषण पढी र पढेर कसरी भन्दाखेरि उपन्यास पढेर कसरी ज्ञान आर्जन गर्छ, कसरीको उत्तर आयो भने के हुन्छ भन्दा क्रिया विशेषण हो। पढी ज्ञान आर्जन गर्छ कसरी भन्दा पढी ज्ञान आर्जन गर्छ, त्यही पढी चाहिँ क्रियापद हो, यो पढी चाहिँ क्रिया विशेषण हो। अनिताले उपन्यास पढी, अब वाक्य आयो फेरि है, अनिताले उपन्यास पढी र ज्ञान आर्जन गरी। अर्को वाक्य यसैलाई बनाऊ, अनिताले उपन्यास पढी र ज्ञान आर्जन गरी भन्ने वाक्यमा यो पढी चाहिँ के हो त भन्दा फेरि यो क्रियापद हो। यहाँ चाहिँ दुईटा वाक्य निरपेक्ष संयोजकले जोडेर संयुक्त वाक्यका रूपमा आएको छ। अनिताले उपन्यास पढी र ज्ञान आर्जन गरी, यो के भयो क्रियापद भयो। त्यही पद चाहिँ कहिले के हुँदो रहेछ, त्यसकारण हामीले विशेष ध्यान दिनुपर्छ। त्यसले कुन भूमिका वा कार्य गरेको छ त्यसका आधारमा हामीले पदवर्ग छुट्याउने हो। हामीले जानेको परिभाषा वाक्यमा पूर्णतः लागू नहुन सक्छ, ध्यान दिने। त्यस्तै अनिताले, अझै अर्को वाक्य बनाऊ न, अनिताले पढेको उपन्यास माधवी हो भन्यो। अनिताले पढेको उपन्यास माधवी हो, यो पढेकोलाई फेरि रेखाङ्कन गरिदियो। यो पढेको चाहिँ अब के हो, यो क्रियापद हो कि होइन भन्दा यो क्रियापद होइन। यो चाहिँ के भयो भन्दा विशेषणका रूपमा, कृदन्त विशेषणका रूपमा। यदि धातुमा एको, एकी, एका, ने, तो, दो लाग्दछ भने त्यो नियम हामी कक्षामा विस्तृत रूपमा छलफल गर्छौँ। त्यस्तो भयो भने त्यस्ता कृदन्त विशेषण बन्दछन्, यो कृदन्त विशेषणका रूपमा आयो। त्यस्तै अनिताको पढ्ने बानी मलाई मनपर्छ, अर्को वाक्य बनायो, अनिताको पढ्ने बानी मलाई मनपर्छ भन्यो। यो वाक्यमा आएका यी दुईटा शब्द पढ्नेलाई अन्डरलाइन गर्यो। पढ्ने, अनिताको पढ्ने बानी मलाई मनपर्छ भन्ने वाक्यमा यी दुईटा चाहिँ के भएर आए भन्दा यी दुईटा चाहिँ फेरि यी दुईटा यहाँ अघि आए जस्तै पढ्ने र
पढेको चाहिँ के भए भन्दा विशेषणका रूपमा आए, कृदन्त विशेषणका रूपमा, क्रियापद होइनन्। यही पढीबाट हामीले क्रिया विशेषण, विशेषण, क्रियापद बनाउन सक्ने रहेछौँ। यसलाई हामीले के भन्छौँ भन्दा क्रियापदको विचलन भन्छौँ। त्यस्तै अर्को वाक्य आउँछ। अर्को वाक्य हेरौँ के बनाउन सकिन्छ भने जस्तो बिहान पढ्नु, बिहान बेलुका लेख्नु होइन, बिहान यो वाक्यलाई बनायो, बिहान पढ्नु राम्रो हो, यस्तो वाक्य आयो। परीक्षामा पढ्नुलाई रेखाङ्कन गरिदियो। अब यो पढ्नु चाहिँ क्रियापद हो कि होइन भन्दा क्रियापद होइन। अब यो के हो भन्दा यो नाम हो। पढ्नु चाहिँ नाम हो। यदि धातुमा नु लाग्दछ अथवा क्रियामूलका रूपमा कुनै शब्द वाक्यमा प्रयोग भएको छ भने त्यस्तो शब्द के हुन्छ? नाम हो। के राम्रो हो भन्दा पढ्नु राम्रो हो। पढ्नु के को उत्तरमा आयो भने के हुन्छ? नाम हुन्छ। के र कसलाको उत्तरमा आउने? नाम हुन्छ। पढ्नु राम्रो हो। पढ्नु के रहेछ? नाम रहेछ। त्यही क्रियापदबाट बनेका शब्दहरू कहिलेकाहीँ क्रियापद हुन्छ, कहिले क्रिया विशेषण होइन, अनि कहिले विशेषण, कहिले नाम बन्न सक्ने रहेछन्। यस्तो अवस्थामा हामीले विशेष ध्यान दिनुपर्छ। त्यस्तै अर्को शब्दवर्ग क्रियापदपछि हामीले 5औं शब्दवर्गको प्रकार भनेर पढेका छौँ होइन। क्रिया विशेषण, क्रिया विशेषण अथवा यसलाई क्रियायोगी पनि भनिन्छ। यो क्रिया विशेषण वा क्रियायोगी भनेको क्रियाको विशेषता, अवस्था जनाउन आउने शब्द हो। यो समयवाचक, स्थानवाचक, रीतिवाचक, कारणवाचक के भनेका छौँ हामीले वर्गीकरणमा अध्ययन गरेका छौँ। तर अब एउटा वाक्य बनाऊ। तिमी बिस्तार बोल, एउटा वाक्य आयो। तिमी जोडले होइन, बिस्तार बोल। तिमी बिस्तार बोल, यो आज्ञार्थक वाक्य हो नि त होइन। तिमी बिस्तार बोल भनेर वाक्यमा यो बिस्तारलाई रेखाङ्कन गरिदियो। यो के भयो भन्दा क्रिया विशेषण भयो। यो त हामीले जानेको कुरा हो। कसरीको उत्तरमा आयो भने के हुन्छ? कसरीको उत्तरमा आयो भने त जहिले पनि के हुन्छ? क्रिया विशेषण हुन्छ भनेर हामीले सिद्धान्त जानेका छौँ, पढेका छौँ। तिमी बिस्तार बोलमा बिस्तार क्रिया विशेषण हो। तिमी बिस्तार बोल, जोडले होइन, सुस्तरी बोल भन्ने, बिस्तारै बोल भन्ने अर्थमा प्रयोग भएको छ। तिमी बिस्तार बोल। सरकारले बाटो विस्तार गर्यो, यो वाक्यलाई अब यस्तैलाई फेरि त्यही विस्तार शब्दलाई सरकारले कुनै ठाउँमा बाटो विस्तार गर्यो होइन। नेपाल सरकारले बाटो चौडा बनायो, बाटो विस्तार गर्यो। यो वाक्यमा आएको विस्तार चाहिँ अब क्रिया विशेषण हो कि होइन? हो, क्रिया विशेषण होइन। यो क्रिया विशेषण नभएर के हो त भन्दा यो नामका रूपमा आएको छ। के गर्यो भन्दा विस्तार गर्यो। सरकारले बाटो विस्तार गर्यो। त्यही विस्तार क्रिया विशेषण हो हुन चाहियो। सिद्धान्त त क्रिया विशेषण हो। यो अब विचलन भएर के भयो? नाम पदका रूपमा आयो। त्यस्तै विनोदसँग पैसा धेरै छ मानौँ। अर्को वाक्य हेरौँ। विनोद चौधरीसँग पैसा धेरै छ भन्यो कसैले। पैसा धेरै छ, वहाँ यो धेरै चाहिँ के हो भन्दा क्रिया विशेषण, छको विशेषता हो होइन। यो चाहिँ विनोदसँग पैसा धेरै छ भन्दा यो चाहिँ क्रिया विशेषण हो। धेरै, थोरै छ, धेरै छ, छको विशेषता हो धेरै। अब यही वाक्यलाई विनोदसँग धेरै पैसा छ भन्ने वाक्यमा आयो भने यो धेरै चाहिँ के हुन्छ भन्दा अब यो पैसाको विशेषता हो। यो कति पैसा भन्दा धेरै पैसा भन्दा पैसाको विशेषता हो। त्यसकारण यो के भयो? अब विशेषण भयो। विनोदसँग धेरै पैसा छ भन्दा त्यो धेरै चाहिँ के भयो? विशेषण भयो। त्यसकारण क्रिया विशेषण कहिले नाम कहिले विशेषण पनि हुन सक्ने रहेछन्।
यसमा विशेष हामीले ध्यान दिनु आवश्यक छ। त्यस्तै नामयोगीका बारेमा केही उदाहरण हेरौँ। नामयोगी, नामयोगी भनेको नाम वा सर्वनामसँग गाँसिएर आउने पदवर्ग हुन् भनेका छौँ हामीले, हैन। नामयोगी नाम वा सर्वनामसँग अथवा नामिक पदसँग गाँसिएर आउने, पछिल्तिर आउने शब्दलाई नामयोगी भनिन्छ भनेर हामीले परिभाषा गरेका छौँ, जानेका छौँ। अब जस्तो घरमाथि परेवाहरू बसेका छन्। एउटा वाक्य हेरौँ। घरमाथि परेवाहरू बसेका छन् भन्ने वाक्य छ। त्यो वाक्यमा यो वाक्यमा चाहिँ के भयो भन्दा माथि भनेको छ नि, घरमाथि। विभक्तिहरूलाई हामीले के भनेका छौँ भन्दा जहिले पनि विभक्तिहरू नामयोगी हुन्छन् भनेका छौँ। यो घरमाथि, घर नाम हो, घरमाथि आएको चाहिँ माथि चाहिँ के हो, नामयोगी हो भनेका छौँ। नामसँग गाँसिने शब्दलाई के भनिन्छ, नामयोगी भनिन्छ। यो नाम हो, नामसँग गाँसियो, जोडियो, नामयोगी। नामसँग गाँसिने शब्द नामयोगी भएको कारण यो माथि के भयो, नामयोगी भयो। यो त हामी सबैले जानेको कुरा हो। अब हाम्रो घरभन्दा माथि कसैले अर्को वाक्य बनायो। हाम्रो घरभन्दा माथि चौतारो छ भनेर कसैले वाक्य बनायो। हाम्रो घरभन्दा माथि चौतारो छ। यो वाक्यमा यो माथि के हो त? अब माथिलाई रेखाङ्कन गरिदियो भने यो नामयोगी हो कि होइन भन्दा यो नामयोगी होइन। यसले चाहिँ नाम वा सर्वनामसँग गाँसेर पनि आएको छैन। यसले चाहिँ के को भन्दा छको विशेषता जनाएको छ। यो छको कहाँ छ भन्दा माथि छ। कहाँ भन्दा माथि। यो वाक्यमा आएको माथि चाहिँ के भयो भन्दा यो क्रिया विशेषण भयो। क्रिया विशेषणका रूपमा यो माथि प्रयोग भएको छ। घर अगाडि, हैन, घर अगाडि मन्दिर छ। घर अगाडि मन्दिर छ भनेको घरभन्दा अगाडि चाहिँ के हो, नामयोगी हो। ऊ मन्दिर पछाडि गएको छ, हैन, मन्दिर पछाडि, मन्दिरको पछिल्तिर, मन्दिर पछाडि, त्यो नामयोगी भयो। ती कहिलेकाहीँ त्यो नामयोगी कहिलेकाहीँ क्रिया विशेषणका रूपमा पनि प्रयोग हुन सक्ने रहेछ। हामीले यो उदाहरणबाट हेऱ्यौँ। त्यस्तै संयोजकका बारेमा के छ त? त्यस्तो संयोजकका बारेमा के हुन सक्छन् विचलन, हैन, कस्तो अवस्थामा विचलन हुन सक्छ? संयोजक भनेको नाम वा सर्वनाम अथवा पदावली वा कहिलेकाहीँ वाक्यलाई नै जोड्न आउँछ, हैन। त्यस्ता नाम, सर्वनाम, पदावली, वाक्यलाई जोड्न आउने शब्दलाई के भन्छौँ हामीले? संयोजक भन्छौँ। र, वा, तथापि, तर, किनभने, जब, तब, जसरी, त्यसरी, यी के हुन्? हाम्रा संयोजक हुन्। संयोजकलाई पनि सापेक्ष र निरपेक्ष संयोजक भनेर हामीले विभाजन गरेर अध्ययन गरेका छौँ। तर परीक्षामा अब एउटा कुनै वाक्य दिन्छ, त्यसमा रेखाङ्कन गरेका शब्दलाई छुट्याउनु पर्ने हुन्छ। जस्तो एउटा उदाहरण हेरौँ। हरि र गोपाल बजार गए। हरि र गोपाल बजार गए। सजिलो छ। रलाई रेखाङ्कन गरिदिन्छ। यो र के हो त? रेखाङ्कन हामी सजिलै भन्न सक्छौँ। र, वा, तर, तथापि, तापनि यी के हुन् भन्दा संयोजक हुन्। हामीले सही पहिचान गऱ्यौँ। र के हो? संयोजक हो। तर यही वाक्यलाई उनीहरू बजार गएर राम र हरि र गोपालको सट्टालाई उनीहरू बनायौँ। हामीले सर्वनाम प्रयोग गऱ्यौँ। यो वाक्यमा उनीहरू बजार गएर भन्यौँ, कसैले गए र भन्यौँ। उनीहरू बजार गएर भनेर कसैले भन्यो भने अब आश्चर्य प्रकट गरेको छ। उनीहरू त बजार जाँदैन भनेर त्यो गएर भन्यो। कसैले यदि आश्चर्य प्रकट गर्यो
नजान्नुपर्ने मान्छे गएछन् भनेर यस्तो विस्मयादिबोधक चिन्ह राखिदियो पछाडि, होइन? विस्मयादिबोधक चिन्ह हो नि त यो त। हो, यस्तो चिन्ह आएको छ भने यो र, अब यसलाई र रेखाङ्कन गरिदिन्छ। यो र के हो भन्दा यो संयोजक होइन, के हो? विस्मयादिबोधक हो। यो विस्मयादिबोधक भएर आउँछ। हामीले एकदमै ध्यान दिनुपर्छ। जस्तो अर्को वाक्य हेरौँ, न तिमी आयौ, न तिमी आयौ, न ऊ आयो, न ऊ आयो भन्ने वाक्यमा यो नलाई रेखाङ्कन गरिदिन्छ। यो नभए दुवैलाई, एउटालाई मात्रै गरिदिन सक्छ परीक्षामा चाहिँ। न तिमी आयौ, न ऊ आयो भन्दा यो यी दुवै न चाहिँ के हुन् भन्दा संयोजक हुन्। संयोजकका रूपमा आएका छन्। तिमी आयौ, ऊ आयो वाक्यलाई न तिमी आयौ, न ऊ आयो भन्ने वाक्य बनाइएको छ। यो संयुक्त वाक्य बनाइदियो, न नले जोडेर संयुक्त वाक्य बनाइदियो। यदि यही वाक्यलाई अब के बनाइदिन्छ भने तिमी आऊ न, तिमी आऊ न, यस्तो वाक्य बनाइदिन्छ। तिमी आऊ न, कहिलेकाहीँ मैले भनेको पनि मान न, तिमी आऊ न मेरो घरमा भने कसैले यो नलाई रेखाङ्कन गरिदियो। तिमी आऊ न को न चाहिँ अब संयोजक हो त यो संयोजक होइन, यो के हो? निपात हो। यो आएको न चाहिँ निपातका रूपमा आएको छ, होइन? त्यस्तै राम आयो तर गीता आएन। अर्को वाक्य हेरौँ, राम घर आयो अथवा स्कुल आयो, राम आयो तर गीता आएन भन्ने वाक्य छ। यो वाक्यमा यो तर के हो? तर चाहिँ संयोजक, दुईटा वाक्यलाई जोड्न आएको छ। यो संयोजक हो, हामीले सजिलै पहिचान गर्न सक्छौँ। अब यही तरलाई चाहिँ अर्कै वाक्य बनाइदियो। रामले दुधको, गाईको दुधको तर खायो। यो तरको तर चाहिँ के हो त भन्दा अब नाम हो। हामी यो किन भनिरहेका छौँ भने कहिलेकाहीँ हामीले जानेको तर हामी के गरिदिन्छौँ भने यो वाक्य पढ्दैनौँ, वाक्यमा त्यसले गरेको कार्य वा भूमिका पहिचान नगरिकनै तर देख्छौँ, तरलाई रेखाङ्कन गरेको छ। तर हामीले सिद्धान्त त के पढेका छौँ भने तर भनेको संयोजक हो, र भनेको संयोजक हो भनेर पढेका छौँ। अनि हामी आँखा चिम्म गरिकन र तरलाई के लेखिदिन्छौँ? संयोजक लेखिदिन्छौँ। तर त्यो यो वाक्यमा रामले दुधको तर खायो भन्ने तर यो अनेकार्थी शब्द पनि हो। यो तर चाहिँ के भयो? नामका रूपमा आएको छ। हामीले परीक्षामा यसलाई संयोजक भनेर लेखेर आयो भने के हुन्छ त? गलत हुन्छ। त्यस्तै विस्मयादिबोधक पनि विचलन हुन सक्छन्। त्यस्ता केही एक दुईटा उदाहरण हेरौँ। विस्मयादिबोधक, हर्ष, खुसी, होइन, चिन्ता, घृणा व्यक्त गर्ने अथवा सम्बोधन गर्ने त्यस्ता शब्दहरूलाई के भनिन्छ? विस्मयादिबोधक भनिन्छ। यो हामीले जानेको परिभाषा हो। विस्मयादिबोधक चिन्हका पछाडि के कस्तो चिन्ह आउँछ? विस्मयादिबोधक चिन्ह आउँछ भनेर हामीले जानेका छौँ। अब परीक्षामा त्यस्ता वाक्यहरू सोध्छ। जस्तो ए तिमी कहाँ जाँदैछौ भने कसैले अब वाक्य बनायो, ए सम्बोधनका रूपमा आयो, ए तिमी कहाँ जाँदैछौ भनेर प्रश्न गर्यो। कोही बाटोमा हिँडिरहेको थियो साथी, अर्को साथीले ए तिमी कहाँ जाँदैछौ भनेर प्रश्न गर्यो भने यो ए चाहिँ के हो भन्दा विस्मयादिबोधक हो। यो
विस्मयादिबोधक पदवर्ग अन्तर्गत ए पर्छ। अब यही ए सम्बोधनका रूपमा आएको ए लाई हामीले अर्कै प्रकारले प्रयोग गरिदियौँ भने त्यो विस्मयादिबोधक नरहन सक्छ। तिमी अर्को चाहिँ ऊ, अब जस्तो मानौँ तिमी अथवा ऊ भन्न सक्छौँ हामीले, ऊ कहाँ जाँदै छ ए? ऊ कहाँ जाँदैछ ए? हामीले आफै कसैसँग कुरा गऱ्यौँ, उसँग कुरा गरेका छैनौँ। यहाँ चाहिँ उसैसँग कुरा सम्बोधन गरेर ए तिमी कहाँ जाँदैछौ भनेका थियौँ। यहाँ चाहिँ ऊ कहाँ जाँदैछ ए अथवा तिमी कहाँ जाँदैछौ ए भनेर आफ्नो विचार मात्रै प्रकट गरेको छ। यहाँ चाहिँ तिमी कहाँ जाँदैछौ ए, ऊ कहाँ जाँदैछ ए भनेर यहाँ आफै कुरा गर्यो। यो ऊ कहाँ जाँदैछ वाक्य हो। यो ए चाहिँ निपातका रूपमा आएको छ। यहाँ चाहिँ यो ए चाहिँ के का रूपमा? निपातका रूपमा आएको छ। यो ए निपात हो। अब यो विस्मयादिबोधक होइन। जस्तो जय भन्छौँ नि हामीले, जय, आहा, ओहो, आथु, छि, धत, स्याबास त हामीले जानेका शब्द हुन्। त्यो वाक्यमा प्रयोग गर्दा हैन हामीले विस्मयादिबोधक भनेर चिनिसक्छौँ, जान्छौँ पनि। तर यस्तो शब्द जस्तो जय, हामी सबैको कल्याण होस् भन्यो कसैले। जय जय पुकारा गर्यो, भगवान्लाई प्रार्थना गर्यो, जय हामी सबैको कल्याण होस् भन्यो भने यो जय चाहिँ के हो त भन्दा विस्मयादिबोधक हो। जय हामी सबैको कल्याण होस् भन्दा जय चाहिँ के भयो? विस्मयादिबोधक भयो, प्रार्थनाका रूपमा आयो। त्यसकारण यो विस्मयादिबोधक पदवर्ग अन्तर्गत पर्दछ। कहिलेकाहीँ यस्तो जयलाई हामी सबैको जय होस्, यसैलाई हामी सबैको जय होस् भनेर इच्छा व्यक्त गऱ्यौँ भने यो जय शब्द चाहिँ विजयका रूपमा आउँछ। यो जय चाहिँ के हुन्छ अब भन्दा नाम हुन्छ। केही विस्मयादिबोधक पदवर्ग कहिलेकाहीँ निपातका रूपमा र कहिलेकाहीँ नामका रूपमा पनि प्रयोग हुन सक्ने रहेछ। त्यसकारण त्यो शब्दले त्यो वाक्यमा कुन कार्य गरेको छ, कुन भूमिका निर्वाह गरेको छ, त्यसमा हामीले विशेष ध्यान दिनु आवश्यक छ। त्यस्तै अर्को हेरौँ, निपात। निपात शब्दवर्ग कति बेला विचलन हुन्छ त? हामीले जानेकै ल, त, पो, नि, क्यारे, ब्यारे जस्ता निपात हुन्। तर ती निपातहरू कहिलेकाहीँ निपातका रूपमा नरहन सक्छन्। जस्तो ऊ आउँदैन क्यारे भन्ने वाक्य छ, मानौँ ऊ आउँदैन क्यारे। हामीले आफ्नो अनुमान गरेका छौँ, ऊ आउँदैन क्यारे भन्यो कसैले भने यो क्यारे के हो भन्दा निपात हो। ल, त, पो, नि, क्यारे, ब्यारे के हुन्? निपात हुन् भनेर हामीले पढ्दै आएका छौँ, जान्दै आएका छौँ। त्यसकारण क्यारे निपात हो। तर यही वाक्यलाई अब बङ्गाएर बनायो, अलि फरक ढङ्गले बनायो। क्यारे ऊ आउँदैन भन्यो कसैले, क्यारे अचम्म मान्यो, ऊ आउने कुरा थियो। क्यारे हामीले भन्छौँ, क्यारे भन्छौँ नि हामीले, किन भन्छौँ नि हामीले त्यस्तो, क्यारे ऊ आउँदैन भन्यो कसैले, ऊ आउँदैन। यहाँ चाहिँ अचम्म मानेको छ, आश्चर्य प्रकट गरेको छ। क्यारे ऊ आउँदैन भन्यो, आश्चर्य प्रकट गरेको छ। त्यसकारण यो क्यारे के भयो? अब विस्मयादिबोधक भयो। हामीले जानेको क्यारे ब्यारे चाहिँ निपात हो नै हो, तर यो वाक्यमा आएको क्यारे चाहिँ के हो? विस्मयादिबोधक हो। यस प्रकार हामीले शब्दवर्गको अध्ययन गर्दा शब्द वा पदले
वाक्यमा के कस्तो काम गरेको छ त्यसका आधारमा छुट्याउनु पर्ने हुन्छ। नेपाली व्याकरणका अध्येताहरूले अथवा नेपाली व्याकरण पढ्ने विद्यार्थीहरूले यो शब्दवर्ग वा पदवर्गका बारेमा धेरै झन्झटिलो भयो, पढ्न गाह्रो छ भन्ने गर्छन्। तर हामीले यस्ता यी अपवादहरूलाई अगाडि राखेर र वाक्यमा प्रयोग गरेर त्यो वाक्यमा कस्तो अवस्थामा प्रयोग भएको छ भनेर हेऱ्यौँ भने यो जति सजिलो केही पनि छैन। त्यसकारण शब्दवर्ग वा पदवर्गका बारेमा हामीले यी सबै यस्ता उदाहरणहरू प्रस्तुत गर्दै गयौँ भने, यस्ता उदाहरण दिएर छलफल गर्दै गयौँ भने हामीलाई शब्दवर्गका बारेमा कुनै पनि गाह्रो हुँदैन। यसका बारेमा म तपाईँहरूलाई कक्षामा विस्तृत रूपमा छलफल गराउँछु। थप जानकारीका लागि लग अन टु www.otis.com। सम्पर्क नम्बर, इमेल आइडी। धन्यवाद।